बिमल आउनु भएको छ है अहिले पनि सन्तोष तपाईँले सिङ्गल करार बाहिरियो है यो पटक पनि अङ्क भाइ बिमलको सर्भिस थियो फेरि बल बचाउँदै नै बल क्रस गर्दै बचाउ र ब्याक साइड अटाक क्या बचाउ भएको छ निकै राम्रो बोला यहाँ गलकोटबाट हेर्नुहोस् त यो पटक टाइम आउटको माग गरेको छ बौद्धिक आलीले तिन छ है यो प्रहार नियन्त्रणमा छ अङ्क भने 4-7 बिमलको बचाउमा यो फेरि निकै राम्रो गलकोट 9 5 9 5 6 के भयो र
sul claro. ठीक छ नि इन्द्रपिके सर्भिसमा दुई तिन चौथो सेटमा 9-5 है कलकोट 9 गोल्डिकाली 5 विमल छन् है अहिले सुरुवाती चरणबाट खेलेका इन्द्रजीको गोल नम्बर 5 कोलकाताबाट 11-5 अङ्कको स्थिति 11-5 कसले बाजी मार्न भन्नै पो सकेन त अत्यन्तै मुटुको धड्कन बढ्दै छ ओहो फुटबल बचाउँदै इन्द्रजीले ओहो राम्रो बचाउ विमललाई फेरि ब्लक गरे अशोक अशोक यो पटक यहाँ बल क्रस हुन सकेन पाँचौँ सेटमा जाने भर्तै सम्भावना बढेको छ है अशोक सुनाल यसरी अशोक श्रेष्ठ स्याङ्जा किन आएन भन्छ स्याङ्जातिरै खेल रहेको छ हेर्नुहोस् त हेर्नुहोस् त ल यहाँ ब्लक ब्लक भएको छ लाइन क्रस विमल परियारबाट गोल्डिकालीलाई फेरि अङ्क सूर्य कता हरायो भन्ने हुन्छ सूर्य चाहिँ उतै भुटौँ भएको स्याङ्जातिर खेल्दै हुनुहुन्छ अरे अशोकको प्रहार नियन्त्रण हुँदैछ सरोज बोकेमा शानदार प्रहार नियन्त्रण गरे तेस्रोको टिम छ है आगो लायो अरे आफ्नो धैर्य भएर बसिनु है शानदार प्रहार बचाउ गर्दै तर अङ्क भने तपाईँहरू त्यो बाइक हेर्नु नजानु होला है प्लिज अझै पनि नौ लाइन क्रस छ सन्तोषको प्रहार यहाँ बल बचाउँदै बौद्धिकाली विश्वास अधिकार 15-11 छ है अर्को छैन विश्वास अधिकारी यहाँनिर
हाम्रो ट्राफिक साथीहरूले त्यसलाई नियन्त्रण गरिसक्नु भएको छ, सहजीकरण गरिदिनु भएको छ सुरक्षाकर्मी मित्रहरूले। एघार दीपक मल्लको सर्भिस, सोह्र एघार दर्शक महानुभावहरू, अझै पनि बल बचाउ हुँदैछ, ल ल ल ल गुल्मीमा पानी पर्यो भन्नु भएको छ है, ल ठिक छ है, पानी पर्न पर्छ। अठार बाह्र सरोज यहाँ खेलाडी परिवर्तन गर्दै सरोजलाई फेरि यहाँ इन्द्रले ब्लक गरे, आउटसाइडबाट अशोक हाम्रो बचाउ लक्ष्य नेपालीका इन्द्रको प्लेसलाई यहाँ निकै राम्रो प्लेस है विश्वास अधिकारीबाट पाँचौँ सेटमा अब यो घाम पनि जान्छ अनि चपिन्डो लाइ पाउँछ किन सर्भिसमा के हुँदैछ खेल भने खराब रिसिभ चौथो सेटमा जित्ने सम्भावना बढ्दैछ गलकोटको विश्वासको सर्भिस। सोह्र एक्काइसमा छ खेल, यति बेला समय बाँडी रहेको छ गोलकोटका प्रशिक्षकले। नगद रोड 2 लाख तृतीय पुरस्कार रहेको छ, नगद रोड 1,20,000 तृतीय पुरस्कार रहेको छ, 50,000 र सान्तवना पुरस्कार रहेको छ 25,000। सर्भिसमा जसरी नम्बर 6 बौद्धिकाले हटाउन सक्छ भन्नुभएको छ, गलकोटलाई अब
विश्वास पनि सर्भिस के राम्रो सर्भिस ओहो भाइको छ स्वास्थ्य अधिकारी सर्भिसमा फेरि 1921 अङ्कको स्थिति